साहित्य सिर्जना रब लग अमूर्त चिंतन 15 यूट्यूब चैनल सब्सक्राइब लाइक शेयर कमेंट। नमस्कार संपूर्ण साहित्यिक मनहरुमा, यो अमूर्त चिंतन 15 यूट्यूब चैनल को तर्फबाट सदा झैं यहाँहरु समक्ष आज पनि एउटा नेपाली गजल लिएर उपस्थित भइसकेको छु। आशा छ यो गजल यहाँहरुलाई अवश्य मन पर्नेछ। धन्यवाद। गजल का शेरहरु यसरी सुरु हुन्छ। घर छाडी परदेशमा हिँडेको धन कमाउने म, घर छाडी परदेशमा हिँडेको धन कमाउने म, लौ घर सम्हाल्नु भनी उनीलाई सम्झाउने म, घर छाडी परदेशमा हिँडेको धन कमाउने म। साह्रै दुःख छ घर चलाउन आफै सम्हालिनु, साह्रै दुःख छ घर चलाउन आफै सम्हालिनु, हुन्छ भनी उनको विश्वास र मन मनाउने म, घर छाडी परदेशमा हिँडेको धन कमाउने म। मातिनु आतिनु हुन्न नपर्नु कतै प्रलोभनमा, मातिनु आतिनु हुन्न नपर्नु कतै प्रलोभनमा, धैर्य गर्नु लाला बालाको भविष्य बनाउने म, घर छाडी परदेशमा हिँडेको धन कमाउने म। दुई आँखा चिम्लेर विश्वास गर्दथे उनीलाई, दुई आँखा चिम्लेर विश्वास गर्दथे उनीलाई, भन्थे ठुलो त्यही भयो धेरै धन जमाउने म, घर छाडी परदेशमा हिँडेको धन कमाउने म। टाप ठोकी छन् गैर मर्दसँग बालबच्चा छाडी, टाप ठोकी छन् गैर मर्दसँग बालबच्चा छाडी, आज हार गुहार मागी मेडिया बोलाउने म, घर छाडी परदेशमा हिँडेको धन कमाउने म, घर छाडी परदेशमा हिँडेको धन कमाउने म। यो गजललाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्तै नयाँ साहित्यिक सिर्जनाका साथ उपस्थित हुने नै छु भन्दै अहिलेलाई भनी बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।